सर्वप्रथम त कृषि डट कमलाई सब्सक्राइब गर्नुहोस् साइडमा आएको बेल आइकनलाई आए पनि क्लिक गर्नुहोस् नमस्ते म अन्जु लाहुती स्वागत छ तपाईँलाई युट्युब च्यानल कृषि डट कममा म तपाईँलाई आज अकबरी खोर्सानीको भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु यो अकबरी खोर्सानीको भिडियो तपाईँहरूको माझमा लिएर आएको छु मैले लगभग यो दुई रोपनीको रोपनीमा अकबरी खोर्सानी लगाएको छु अकबरी को मार्केट एकदमै राम्रो छ बजारमा अहिले यहाँको स्थानीय बजारमा चाहिँ तिन सय पचासदेखि माथि पाँच सय अनि छ सयसम्म रहेको छ एकदमै राम्रो छ मार्केट तर गत वर्षको भन्दा यो साल अलिकति बढी पानी परेको कारण त्यस्तो राम्रो नफले पनि एकदमै राम्रो राम्रै आमदामी दिन्छ यो अखबारी खोर्सानीले हेर्नुहोस् यो अखारी खोर्सानीको बोट हो यो टिप्दा टिप्दा गरेर तिनपल्ट टिपिसकेको छ टिपे पनि एकदम बाक्लै छ फल तपाईँले हेर्दा हुन्छ मजाले यहाँनिर भाटाले पनि यसलाई यो लडेको बोटहरूलाई लड्न आँटेको बोटलाई भाटाले सपोर्ट गरेको छ यो अकबरी खोर्सानी तपाईँ पनि रोप्न चाहनुहुन्छ अथवा रोपेर आमदामी कसरी पैसा कमाउने कसरी रोप्ने भनेर रा। भएको छ भने यसलाई कुनै लगानी लाग्दैन यो अकबरी खोर्सानीको बि किनेर राख्नुहोस् किनेर सुकाएर राख्नुहोस् र भित्रको बिहालाई चाहिँ केलाएर पुस माघमा बेडना तयार गर्नुभयो भने माघमा बेर्ना तयार गर्नुहोस् र यो फागुन अन्तिम अथवा चैत पहिलो हप्तातिर यो बेर्ना तपाईँले सार्नुभयो बिउलाई सार्नुभयो भने साउन पहिलो हप्ता पन्ध्र बिसमा अथवा दोस्रो हप्ता पन्ध्रमा यो बेच्नको लागि फलेर एकदमै मजाले पाकेर बेच्न सक्नुहुन्छ तपाईँले बजारमा पुर्याउन सक्नुहुन्छ त्यतिखेर एकदमै अकबरे खोर्सानी अकबरे खोर्सानीको राम्रो बजार मूल्य पाउन सक्नुहुन्छ तपाईँले अकबरे खोर्सानी फलेको छ मजाले पाकेको छ यतिखेर अब यो यसलाई टिपेर बजार पुर्याइहाल्नुपर्ने अवस्था भएको छ नत्र यो झरेर यहीँ कुहिन सक्छ यो अकबरी खोर्सानी तपाईँले आफ्नै घरको गाई बस्तुको गोठमा तयार भएको मल लगाएर त्यस्तो धेरै मल पनि आवश्यकता पर्दैन तर मल त लाउनै पर्छ मल लगाएर रोप्नुभयो भने एकदम राम्रो हुन्छ यो फल फलिराखेको छु मजाले लगभग एक रोपनी दुई रोपनीको क्षेत्रफलमा तपाईँले लाउनु भयो भने तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ यो चाहिँ मेरो एकदमै मेरै अनुभव हो यो मैले आफै रोपेर फलाएको हो र यो मेरो आफ्नै मेहनत हो तपाईँहरूलाई देखाउँदैछु मैले नै आफै रोपेर तपाईँहरूलाई भिडियो देखाउँदैछु फलिराखेको छ मजाले पाकेको छ यस्तो यस्तो मजाले पाकेको फललाई चाहिँ यसको बिहालाई केलाएर रा, राख्न पनि राख्न सक्नुहुन्छ र यसलाई सुकाएर पनि राख्न सक्नुहुन्छ बिउको लागि र यो पाकेको खोर्सानीलाई चाहिँ अचारको रूपमा पनि तपाईँले बट्टामा राखेर रा। मजाले पछि चैत फागुन चैतमा खान सक्नुहुन्छ एकदमै राम्रो हुन्छ र यसलाई सुकाएर सुकाएर राख्नुभयो भने पनि धेरै महिनासम्म टिक्छ र वर्षौँसम्म पनि टिक्न सक्छ राम्ररी राख्नुभयो भने मजाले फलेको छ यसलाई तिन चारपल्ट टिपिसकेको हो यो बोट यो मैले जम्मा दुई रोपनीको क्षेत्रफलमा रोपेको छु मेरो आफ्नो व्यक्तिगत अनुभव तपाईँहरूलाई सेयर गरेको यो खोर्सानीमा कुनै लगानी लाग्दैन आफ्नै मेहनत मेहनत चाहिन्छ मान्छेलाई केही गर्नको लागि अवश्य पनि मेहनत चाहिन्छ विदेश जानुहुन्छ तपाईँहरू विदेशमा गएर धेरै पैसा लगानी गरेर विदेश गएर पैसा कमाइ नै हुँदैन अनि आफ्नै गाउँमा फर्किनुहुन्छ के गर्ने कसो गर्ने भनेर चिन्तामा हुनुहुन्छ भने अपरि खुर्सानी लगाउन सक्नुहुन्छ आफ्नै बाजिएको खेतबारीमा लगाउनु भयो भने यस्तरी रि मजाले फल्छ यो तपाईँले देखिराख्नु भएको छ आ, यो ठाउँमा धान खेती गर्दाखेरि धान रोप्दा लगभग एक मुरी दस पाथी जस्तो आमदामी आए पनि अखारे खोर्सानीबाट लाखौँ कमाइ गर्न सकिन्छ बजारमा राम्रो माग रहेको छ अखारे खोर्सानी तर यो अकबारे खोर्सानीलाई चाहिँ राम्रो बिउ छनौट गर्नुपर्ने हुन्छ राम्रो बिउ छनौट गरेर राम्रो भ्यू पाकेको बिउ राख्नुपर्ने हुन्छ यसमा गाई गोरुको मल मजाले लगाएर यसलाई फल झर्ने समस्या भयो भने भिटामिन दिनुपर्ने हुन्छ र पात कुम्रु परेर पहेँलो भयो भने पनि औषधी लगाउनुपर्छ भेटनेरीमा गएर औषधी लगाउनु हान्नुपर्ने हुन्छ यसलाई स्प्रे गर्नुपर्छ यस्तो पाकेको पाकेको खोर्सानी चाहिँ जल पाकेको छ